it's me Ratna Gurung and welcome back to my YouTube channel. So आजको भिडियो चाहिँ मैले यो आज गरेको सिम्पल मेकअप लुकको हैन जो पनि बिगिनर्सहरु हुनुहुन्छ उहाँहरुको लागि एभ्रीडे इजी एन्ड सिम्पल मेकअप लुक भिडियो बनाएको छु. So yeah guys, this is my final look and starting the hair. Let's go. Hello, so let's start. First मा चाहिँ म चाहिँ स्प्रे गर्छु मेरो फेसमा चाहिँ अनि औलाहरुले ट्याप गर्छु. हजुरहरुले चाहिँ स्प्रे चाहिँ युज गर्नै पर्छ भन्ने जरुरत चाहिँ छैन. त्यसपछि चाहिँ म चाहिँ मोइस्चराइजर युज गर्छु. एज अ मोइस्चराइजर चाहिँ म चाहिँ जोन्सन बेबीको 24 आवर मोइस्चराइजर क्रिम युज गर्छु. यसमा एकदम मजाको मोइस्चर छ. मलाई चाहिँ यो प्रोडक्ट एकदमै धेरै मन पर्छ अनि अरु प्रोडक्टहरुको दाजुमा चाहिँ यो चाहिँ एकदम रिजनेबल पनि छ. सो हजुरहरुको स्किन ड्राई छ भने चाहिँ यो युज गर्न सक्नुहुन्छ हजुरहरुले पनि. अब म चाहिँ सनस्क्रिन लगाउँदैछु मेरो फेसमा. सनस्क्रिन चाहिँ हजुरहरुले जुन युज गरिरहनु भएको छ त्यही युज गर्नुभयो हुन्छ. आफ्नो फेसलाई जुन सुइटेबल हुन्छ त्यो सनस्क्रिन युज गर्न सक्नुहुन्छ अनि अल ओभर द फेस मजाले लाउनु सनस्क्रिन चाहिँ एकदम जरुरत छ अनि घाँटीतिर पनि लाउनु होला मजाले. सो अब चाहिँ म चाहिँ फाउन्डेसन अप्लाई गर्दै छु मेरो फेसमा. फाउन्डेसन चाहिँ एकदम राम्रोसँग ब्लेन्ड गर्नुपर्छ. ब्लेन्ड राम्रोसँग भएन भने चाहिँ होल मेकअप लुक नै राम्रो देख्दैन. अरू प्रोडक्टहरु अप्लाई गर्दै जाँदा चाहिँ क्रिजहरु आउने यस्तो प्रब्लम आउँछ. सो फाउन्डेसन चाहिँ राम्रोसँग ब्लेन्ड गर्नु होला. अल ओभर द फेस फाउन्डेसन चाहिँ मजाले इभन टोन देखिने गरेर चाहिँ अप्लाई गर्नु होला. लिप बाम चाहिँ हजुरहरूले मोइस्चराइजर लगाइसकेपछि लगाउन सक्नुहुन्छ. मैले चाहिँ बिर्सेछु त्यही भएर अहिले लाउँदैछु. हातले मजाले मसाज गरेर चाहिँ लाउनु होला ताकि भित्रसम्म त्यो प्रोडक्ट फोकस. ओके, अब म चाहिँ कन्सिलर लाउँदैछु. कन्सिलर चाहिँ म चाहिँ यो एलेगोको युज गर्छु. मेरो चाहिँ एकदम धेरै डार्क सर्कल छ त्यही भएर चाहिँ म कन्सिलर चाहिँ मजाले युज गर्छु. कन्सिलर ब्लेन्ड गर्दा ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले जहाँ कन्सिलर लायो त्यही मात्रै मजाले ब्लेन्ड गर्नुपर्छ. ओके, अब म चाहिँ ब्राउन्जर लाउँदैछु. ब्राउन्जर लाउँदा चाहिँ हुन्छ नि हाम्रो यो कानको माथिको टिपबाट चाहिँ यता लिएर आउने ठ्याक्क कट हुन्छ यहाँबाट ल्याउँदा चाहिँ. म चाहिँ एकदम थोरै प्रोडक्ट लिएर चाहिँ नोज कटिङ गर्दैछु. ब्लेन्डिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ मेकअपमा चाहिँ. सो मेक स्योर कि हजुरको प्रोडक्ट चाहिँ राम्रोसँग ब्लेन्डिङ भयो कि नै भनेर, ताकि बाहिर गएर चाहिँ ट्वाल्ल परेको जहाँ प्रोडक्ट लाग्छ त्यही थुप्रो परेको जस्तो चाहिँ नदेखोस्. ब्लसरमा चाहिँ म चाहिँ एलेगोको ब्लसर प्यालेट युज गर्दैछु. त्यसमा चाहिँ म दुईटा मिक्स गरेर लाउँदैछु.
एज अ सेटिङ पाउडर चाहिँ हजुरहरूले चाहिँ लुज पाउडर अनि कम्प्याक्ट पाउडर पनि लाउन सक्नुहुन्छ। यदि ओइली फेस छ भने चाहिँ अल ओभर द फेस कम्प्याक्ट पाउडर अथवा लुज पाउडरले चाहिँ सेड गर्नुभयो हुन्छ आफ्टर फाउन्डेसन। मेरो चाहिँ ड्राई स्किन छ, त्यही भएर मैले चाहिँ अघि जहाँ जहाँ कन्सिलर लगाएको थिएँ त्यसलाई सेड गर्नको लागि मात्रै लुज पाउडर युज गरिरहेको छु। अब चाहिँ आइब्रोतिर लागौँ। आइब्रो सेप दिनुभन्दा अगाडि स्पुलीले म चाहिँ मेरो आइब्रोलाई चाहिँ माथितिर फर्काएर मजाले ब्रस गर्छु। त्यसपछि पछाडिबाट सेप दिँदै चाहिँ म मेरो आइब्रोलाई चाहिँ पछाडिबाटै फिलअप गर्छु। अगाडि सेप दिँदा चाहिँ ब्रसमा भएको हल्का प्रोडक्टले मात्रै लाइन दिनुपर्छ। यसो गऱ्यो भने चाहिँ अगाडि लाइट हुन्छ अनि नेचुरल देखिन्छ। आई स्याडोमा चाहिँ म चाहिँ दुईवटा मात्रै सेड युज गर्छु। यो एउटा भयो अनि अर्को चाहिँ सिमरी युज गर्नेछु। अन्डर आईमा पनि म हल्का आई स्याडो लाउँछु। यो लाउनाले चाहिँ आँखा अलिकति ठुलो देखिन्छ। सो अब चाहिँ म चाहिँ आइल्यास कर्ल गर्छु। आइल्यास कर्ल गरिसकेपछि चाहिँ म चाहिँ मस्कारा अप्लाई गर्दैछु। लोअर ल्यासमा पनि म मस्कारा अप्लाई गर्दैछु। यसले चाहिँ आँखा ठुलो देखाउँछ। अब बाली हाइलाइटरको। हाइलाइटर लाउँदा चाहिँ नाकमा अनि पछि इनर कर्नर अफ आइज, लोअर पार्ट अफ आइब्रोजमा। मैले चाहिँ हाइलाइटर लाउन फिङ्गर नै युज गरेँ। हजुरहरूले चाहिँ ब्रस युज गर्न पनि सक्नुहुन्छ। गालामा हाइलाइटर लाउँदा चाहिँ हाम्रो गालाको जुन सबैभन्दा माथि उठेको भाग छ त्यहाँ मात्रै लाउनुपर्छ। म चाहिँ मेरो क्युपिड्समा पनि हल्का हाइलाइटर लाउँदैछु। लिप्स लाइनिङ चाहिँ सबैलाई जरुरत छैन। मेरो चाहिँ सानो लिप्स छ, त्यसकारण मैले चाहिँ हल्का एक्स्ट्रा लाइन दिएँ। हजुरहरूले डाइरेक्ट लिपस्टिक अप्लाई पनि गर्न सक्नुहुन्छ। लिप्स लाइनिङ गरिसकेपछि म चाहिँ हल्का लिपस्टिक अप्लाई गर्दैछु। त्यसमाथि हल्का ग्लस पनि युज गर्दैछु म चाहिँ।
यस्तै हजुरहरूलाई म्याट लिप्स मनपर्छ भने चाहिँ म्याट लिपस्टिक युज गर्न पनि सक्नुहुन्छ, एट योर चोइस। ओके गाइज, दिस इज माई फाइनल लुक। जो पनि बिगिनर्सहरू हुनुहुन्छ मेकअपमा, आई होप हजुरहरूलाई चाहिँ यो भिडियो हेल्पफुल हुनेछ। थ्याङ्क यू। सो गाइज, आजको मेरो भिडियो चाहिँ यति नै हो। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। यदि हजुर कोही नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा भने पनि प्लिज सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, सबैजना स्टे सेफ, स्टे हेल्दी गाइज। बाई, थ्याङ्क यू फर वाचिङ।